पहिलो साडीमा आमा सोध्थिन् कि तिमीलाई पनि जिस्काउँछन् भक्तपुरको गाडीमा। नाइ भन्नलाई हिम्मत जुटेन, भन्नलाई सम्झिनै मन लागेन। खुल्ला आँखाले अन्धकार भेटेकी आमाको गीत खुसीको भएन। 12 हाते पटुकी खोल्दै आमा भन्थिन्, यो जिन्दगीमा मैले खुसीको गीत गाउनै सकिन। आँसु पीडा छाती बोल्दाका गीतहरू गाउन पछाडि परिन। माइतीमा छोरी भएको पीडा र घरमा छोरी जन्माउनुको गीत एकैचोटि आँसुसँगै आउँथे। यी आफै आउँथे, आमाको वैंश आफै बोल्थे र गीत पनि सुनाउँथे। मेरो 18 वर्षे काँचो प्रश्नको उत्तर उनका 81 वर्षे रसिला आँखाले दिन्थे। मुच्चा परेका गाला मिलाउँदै भन्थिन्, तिम्रो जस्तै उमेरमा मलाई पनि कसैले जिस्काइदिएको भए, तिमीलाई जस्तै मलाई पनि कसैले जिब्रो पड्काइदिएको भए सायद खुसीको गीत गाउँथे कि। मेरो वैंश त नफुल्दै मारिदिएछन्। चुरोटको धुवासँगै भन्थिन्, परै मेरो वैंश त जिउँदै गाडिदिएछन्। कालले हो कि चुरोटले उनलाई छिटै लग्यो, उनी रहिनन् जब। त्यही झ्यालमा बसी मैले त्यही दुखी गीतहरू गाउन थालेछु अब। गीत पोहोर साला खुसी पार्दा। Thank you.